जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै दर्शक नमस्कार, तपाईं हेर्दै हुनुहुन्छ जी नेपाल एचडी टेलिभिजन। हामीले स्थानीय सरकारमा स्थानीय जनतासँग मुद्दासँग जोडिएका व्यक्तित्व, राजनीतिक, आर्थिक, स्वास्थ्य लगायतका विषयमा क्षेत्रमा काम गरिरहेका व्यक्तित्वहरूलाई हामी निम्त्याने गरेका छौँ। त्यसै क्रममा आज हामीसँग यस्तो व्यक्तित्व हुनुहुन्छ जुन चाहिँ राष्ट्रिय राजनीतिमा पनि उहाँको कतै कतै इन्भल्भेसन छ र स्थानीयबाट राइज गर्दै उहाँ स्थानीयबाटै कर्मथलो गर्दै काम गर्दै बाँकीलाई कर्मथलो बनाएर काम गर्दै आज राष्ट्रिय स्तरमा चाहिँ उहाँको नेतृत्वमा उहाँले एउटा चाहिँ सङ्गठनको नेतृत्व गरेर काम गर्दै हुनुहुन्छ। उहाँ हुनुहुन्छ अखिल नेपाल महिला सङ्घका केन्द्रीय सचिवालय सदस्य र केन्द्रीय युवा कमिटीका अध्यक्ष केन्द्रका दीपा शर्माजी। स्वागत छ तपाईँलाई। नमस्ते आशिषजी, धन्यवाद तपाईँलाई। अनि कस्तो छ तपाईँको दिनचर्या, कस्तो चल्दैछ अहिले? हामी राजनीतिक कार्यकर्ता, हाम्रो जीवन समाज सेवामा समर्पित भएको हुनाले राष्ट्रिय राजनीति कतातिर मोडिरहेछ त्यसैसँग हामी आम युवाहरूको पनि त्यतैतिर जोडिरह हुन्छ। तपाईँ नेकपा एमालेको एउटा नेत्री पनि हुन्छ, लामो समयदेखि राजनीतिमा लाग्नु पनि भएको छ। युवा पुस्ताले राजनीतिमा लाग्दाखेरि बडा नोल मान्छ अहिले त, पहिला राजनीतिमा लागिन्थ्यो, विद्यार्थी सङ्गठनमा जोड्थ्यो मान्छेहरू, तर सङ्घर्ष धेरै थियो, हुन्थेन। अहिले चाहिँ धेरै सङ्घर्षहरू अनि जनरेसनका कुराहरू आउँछ, होइन? त्यो एउटा जेनेरेसनले 80 वर्षमा चाहिँ नेतृत्व गरिराख्ने एउटा जेनेरेसन हुन्छ। अनि युवाहरूले अब युवा नेत्र युवाको कालदेखि तपाईँले राजनीतिमा लाग्नुभएको छ, के हेर्नु भएको छ? तपाईँले नेकपाको एउटा नेत्री पनि हुनुहुन्छ, महिला नेत्रीको अवस्था के छ र तपाईँ युवाहरूलाई के कसरी अब राजनीतिमा पहुँचाउनुहुन्छ उहाँहरू? सबैभन्दा पहिला आज तपाईँको टेलिभिजन मार्फत म यो देशका सम्पूर्ण युवा पङ्क्तिहरूलाई के भन्न चाहन्छु, एउटा एमालेको हिसाबले र अखिल नेपाल महिला सङ्घको केन्द्रीय कमिटीको एउटा सदस्यको हैसियतले। देश जब राजनीतिक रूपमा स्थायित्व हुँदैन त्यो देशमा विकास सम्भव छैन। त्यसकारण हामी जम्मै युवाहरू अहिले जे कुरा चाहिँ भनिरहेछौँ, यो देशमा सुशासन हुनु पर्यो, यो देशमा विकास हुनु पर्यो, यो देशमा समृद्ध हुनु पर्यो र हामी आम युवाहरू चाहिँ विदेशी खाडी मुलुकमा जान नपरोस्, हाम्रा यावत समस्याहरू हाम्रो राज्यले हल गरोस् भनिरहेछौँ। यो कुराको मूल मेरुदण्ड भनेको राजनीति हो। राजनीतिलाई घृणा गरेर राजनीतिभन्दा टाढा बसेर यो समाज कहीँ पुग्न सक्दैन। त्यसकारण हामी सबै युवाहरू, यो देशका नागरिकहरू यस्तो युवा हुँ कि भविष्य यो देशलाई कस्तो बनाउने, भविष्यमा यो देशलाई कस्तो बनाउने भन्ने कुराको बागडोर सम्हाल्ने खालको जिम्मेवारी हामीले लिन अगाडि बढ्नुपर्छ। त्यसको लागि हामी राजनीतिलाई घृणा होइन, अपमान होइन, सम्मान र राजनीतिमा केही देखेका अहिलेका परिघटनाहरू छन्, त्यहाँभित्र देखेका केही नकारात्मक कुराहरू छन्, तिनलाई सल्टाएर सङ्घाएर शुद्ध बनाएर हामी अगाडि जानुपर्छ। त्यसमा युवा पङ्क्ति लाग्न म हार्दिक अनुरोध गर्दछु। अनि नेकपा एमालेमा विवादै विवाद हुँदा आज हिजो पार्टी पनि फुटिएको अवस्था छ, पार्टी फुटिसकेको अवस्था पनि भन्न सकिन्छ, किनभने निर्वाचन आयोगमा चाहिँ दर्ता भइसकेको अवस्था छ। माधव नेपाल पक्षतिरबाट चाहिँ भइसक्यो, माधव नेपाल आफै उपस्थित हुनुभएको थियो हिजो निर्वाचन आयोगमा। साह्रै दुःखको दिन भन्नुपर्छ, हिजोको दिनलाई हामीले कालो दिनका रूपमा लिएका छौँ। नेपालमा सम्पूर्ण राजनीतिक दलहरू जब जब सङ्कटमा हुन्छन् तब तब एकताबद्ध भएर, चाहे त्यो 62-63 आन्दोलन होस्, चाहे त्यो 45-46-47 आन्दोलन होस्, चाहे चाहिँ देशमा विभिन्न खालका ठुला घटनाहरू आउन थाल्दा एकजुट भएर, चाहे त्यो प्रजातान्त्रिक, चाहे त्यो कम्युनिस्टहरू, चाहे चाहिँ डेमोक्रेट, जोसुकै भए पनि विचारमा अलग भए पनि एकजुट भएर आजको यो शासन व्यवस्था आएको। हामी अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको शासन व्यवस्थामा छौँ, तर आज राजनीतिक पार्टीभित्र एकदमै नकारात्मक कुरा के फैलिरहेको छ भन्दा, यो देशी विदेशी तत्त्वहरूको चाहिँ किरा स्थल बनाउनका लागि यस्तो भइरहेको छ कि भन्ने युवा पङ्क्तिका आँखाले हामी हेर्न चाहन्छौँ। तपाईँले जोडिहाल्नुभयो, कुन देशले चाहिँ तपाईँ यहाँ चलखेल गर्दैछ त, के लाग्छ तपाईँलाई? होइन, हामीले प्रत्यक्ष रूपमा फलानु देश भन्नुभन्दा पनि जुन नेपालमा चाहिँ सबैभन्दा राम्रो ढङ्गले स्थायित्वको ढङ्गले 5 वर्ष यो देश राम्रो ढङ्गले अगाडि चल्छ भनेर हामीले चाहिँ मैले के कुरा जोड्न खोजिरहेको भन्दा, 62-63 आन्दोलन यता हामीले हिजो राजा यो देशको विकासको बाधक तत्त्व भयो भन्यौँ,
त्यसकारण हामी त्यसको विरुद्धमा एक ठाउँमा चाहिँ मोर्चाबन्दी र सहकार्य गर्दै अगाडि हिँड्यौँ र यो गणतन्त्र नेपाल स्थापना गऱ्यौँ. तर आज यही संहिता र यही गणतन्त्रलाई जोगाउनका लागि यी पार्टीहरू एकताबद्ध हुनुपर्छ कि पर्दैन थियो, सँगै हातेमालो गर्नुपर्छ कि पर्दैन थियो, यो कुराको सबै नेताहरूले नेतृत्व गर्नुहरूले यसको समीक्षा गर्न जरुरी छ. हिजो हामी सँगै एउटै कफन बाँधेर यो सडकमा हिँडिरहँदा आज यो उपलब्धिहरूलाई जोगाउने कर्तव्य राजनीतिक पार्टीका लिडरहरूको हो कि होइन? त्यसकारण आज युवा पङ्क्तिले साँच्चीकै संवेदनशील हुनुपर्नेछ र गहिरो समीक्षा गर्नुपर्नेछ कि हामी 3-4 वर्षमा फेरि चाहिँ के अरे प्रणालीहरू परिवर्तन गर्ने खालका तहसम्मका फुट्ने कुरा भइरहेका छन्. नेकपा एमाले फुट्नेको कारण के रहेछ? नेकपा एमाले नभएर हो कि सत्तामा नपुगेर हो नेकपा एमाले समाजमा रहेका अन्याय पीडित दुखी जनता र सबै यो समाजमा विभेद भएका सबै क्षेत्रको लागि परिवर्तन गर्नुपर्छ, समाज परिवर्तनको अभियन्ता बनेर आएको पार्टी हो. यसमा अवसरको लागि लाग्यौँ कोही भन्नुहुन्छ भने अवसर त कुनै समयमा काम गर्दै जाँदा प्राप्त हुने चिज हो. त्यसलाई ठुलो चिज अवसरलाई ठुलो चिज ठान्यो भने त्यो चाहिँ यो समाजको नेतृत्व गर्न सक्दैन. यदि कोही नेताहरूले अवसरका लागि कुद्नु भएको हो र यो पार्टी फुटाउनु भएको हो भने त्यो चाहिँ कुनै कालखण्डमा त्यो कालो अक्षरले लेखिनेछ, त्यो चाहिँ इतिहासमा कालो अक्षरले लेखिनेछ. त्यसकारण अवसरको कुरा नगरौँ. हामी के एजेन्डा बोकेर यो समाज परिवर्तनका लागि हिँडेका छौँ? के आज म चाहिँ यो ठाउँमा लागेको कुनै पोस्टका लागि बन्छु भनेर लागेको? कदापि यो कुरा हुन सक्दैन. कहिले नेकपा एमाले यो सोचेर पार्टी बनाएको पनि होइन. यो देशलाई जो विश्व बजारमा आज प्रतिस्पर्धा गर्ने उच्च चाहिँ देशहरू छन्, विकासको गतिमा अग्रगति लिएका देशहरू छन्, त्यसमा हामी नेपालीहरू कुन स्थानमा छौँ? यो देशलाई विकास गर्नु पर्यो, यो देशलाई समृद्धि गर्नु पर्यो, जनता सक्षम हुनु पर्यो, जनता शिक्षित हुनु पर्यो, जनता स्वास्थ्यको हिसाबले चाहिँ स्वस्थकर हुनु पर्यो. तपाईँको पार्टीलाई त जनताले चाहिँ जन्म दिएकै हो त. जन्म दिएलाई तपाईँहरूले कम्तीमा केही समय त सत्तामा रहनुभयो र काम पनि गर्नुभयो, त्यो काम गरेको अवस्था पनि हो. यो पार्टीको जुन अवस्था हेर्ने भने त्यो फुट्नेको कारण के रहेछ खास? जनताले अभिमत दिएकै हो, जनमत दिएकै हो तपाईँहरूलाई, अनि यति लामोसम्म काम गर्न दियो तर तपाईँकै पार्टीले चाहिँ काम नगर्न दिने, जनताको अभिमतलाई अपमान गर्यो भन्ने किसिमको जुन आइरहेछ अवस्था, यो यसलाई जनताले कुन रूपमा हेरिरहेछ भन्ने कुरा पनि तपाईँहरूले बुझ्नुभयो होला पक्कै पनि. एकदम आशिष जी, तपाईँले सही कुरा ल्याउनु भयो. जनताले अभिमत, नेपाली जनताले नेपाल कम्युनिस्ट पार्टी भइसके पछाडि नेकपा माओवादी र नेकपा एमाले मिलेर एउटा चुनावी तालमेलसहितको जनताको अभिमत लिन गइसके पछाडि जनताले विश्वास गरेर जुन जनमत दिनुभयो त्यसको म सम्मान गर्न चाहन्छु र सिङ्गो एमाले चाहिँ सम्मान गर्दछ. र जनताकै लागि आज भन्दा केही दिन अगाडि निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली जसले यो देशको चाहिँ अभिमत लिएर प्रधानमन्त्री बन्नुभएको थियो, उहाँले यो देशलाई साँच्चीकै दीर्घकालीन रूपमा चाहिँ यो देशमा विकासका सपनाहरू, यति ठुला सपनाहरू देख्नुभयो जसले गर्दा 50,000 वर्ष नेपाली पुस्ता नयाँ पुस्ताहरूलाई यो देश चाहिँ राम्रो ढङ्गले हस्तान्तरण गर्छु भन्ने जुन चाहिँ विश्वासका साथ योजना बनाउनु भएको थियो. त्यो माथि निकै अघि पनि मैले भने निकै षड्यन्त्रमूलक ढङ्गले, चाहे त्यो आन्तरिक हाम्रो पार्टी जीवनमा आन्तरिक खटपट आयो, त्यो चाहिँ बाहिर पनि आयो, अन्य पार्टीहरूलाई भन्दा पनि हामी आन्तरिक विवादले रुमल्यौँ, काम गर्ने परिस्थिति बनेन. काम गर्ने परिस्थिति नबन्दै पनि प्रधानमन्त्रीले केही कुराहरू अगाडि सार्नुभयो, विकासका कुराहरूलाई निकै अगाडि सार्नुभयो र जनतालाई चाहिँ सुख सुविधा, आधारभूत शिक्षा स्वास्थ्य रोजगारी जस्ता विकास जस्ता आधारभूत कुराहरूमा अगाडि बढाउने जुन प्रयत्न गर्नुभयो त्यसको लागि असहज परिस्थितिमा पार्टीभित्रकै केही नेता काउनरहरूले जुन चाहिँ असहयोगको परिस्थिति गर्नुभएको थियो त्यसका बावजुद पनि अगाडि बढाउनु भयो. त्यसको लागि आम नेपाली युवाले पनि देखेको छ, आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले पनि देख्नुभएको छ कि साँच्चीकै जनमतको कदर चाहिँ केपी ओली नेतृत्वको सरकारले गर्न थालेको थियो. काममा व्यवधान गर्ने केही शक्तिहरू भित्र प्रवेश गरे, त्यसकारण हुन सके पुरा हुन सकेन भन्ने कुरा पनि बुझ्नुभएकै होला भन्न चाहन्छु. तपाईँ महिला नेत्री हुनुहुन्छ, अनि महिला नेत्रीको नेकपामा अवस्था के छ त अहिले? नेकपा एमाले आफैमा सबैको सम्मान होस् भन्ने पार्टी उसले आफ्ना घोषणा पत्र मार्फत पनि र आफ्ना गतिविधि मार्फत पनि चाहिँ यो कुरा राखेको छ.
हामीले धेरै कुरा भन्न पर्दैन, दुई तिनवटा कुरा भन्न चाहन्छु म। यो देशको सबैभन्दा ठुलो ठाउँ, सम्मानित ठाउँ, यो देशको सम्माननीय राष्ट्रपति अहिले त हामी पार्टीको उहाँ हुनुहुन्न, आम नेपालीको अभिभावक हो, तर त्यो ठाउँमा पुर्याउने क्षमता राख्ने एउटा कुशल यो देशको अभिभावक बन्ने त्यो ठाउँमा पुर्याउने पार्टी यही नेकपा एमाले हो। आज उहाँ त्यत्तिकै बोल्नु भएको छैन, त्यत्तिकै म फेरि पनि भन्दैछु, हिजो मात्रै बागमती प्रदेशको मुख्यमन्त्री, पहिलो मुख्यमन्त्री अष्टलक्ष्मी साक्य हुनुभयो, जो चाहिँ पार्टीको उपाध्यक्ष हुनुहुन्छ। मैले अघि सम्माननीय राष्ट्रपतिज्यूको कुरा गरेँ, उहाँ लामो समय पार्टीको चाहिँ अखिल नेपाल महिला सङ्घको अध्यक्ष भएर नेपाली महिलाहरूको मुक्तिका लागि, अधिकारका लागि, यति धेरै महिला अधिकारका लागि उहाँले चाहिँ एडभोकेसी पैरवी गर्नुभयो पार्टीहरूसँग, आन्तरिक पार्टी जीवनमा र बाह्य पार्टी जीवनमा पनि नेपाली राष्ट्रिय राजनीतिमा निकै सङ्घर्षका बावजुद 33% महिलाको कसैले ल्याउनु भयो भने म अन्य सम्पूर्ण दलका महिला नेत्री र नेता कमरेडहरूलाई भन्न चाहन्छु, तपाईँहरूले कहिल्यै दावा नगर्नुहोस् कुनै मञ्चमा गएर, यो 33%को कुरा अहिलेका नेपालका सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीको चाहिँ प्रस्तावमा पास भएर, संसदबाट पास भएर आएको चिज संवैधानिक रूपमा व्यवस्था गरिएको छ र यो अब कार्यान्वयनका तहमा पुगिरहेछ, कहीँ कहीँ भएका छैनन्। त्यो कुरा 33% नेकपा एमालेमा पनि पुरा भएको छैन। अब आउने महाधिवेशन, 10 औँ महाधिवेशनबाट पार्टीले घोषणा गरिसकेको छ, हामी पुरा गरेर जान्छौँ। त्यस्तै मैले पार्टीको मात्र कुरा गरिरहेको छैन, अलिकति तपाईँले महिलाहरूको कुरा जोडिरहँदा पछाडि पारिएको वर्ग, यो समाजमा हिंसा, बलात्कार, अन्याय, विभेद, हिजोका श्रृङ्खला लामा छन् महिलाहरूमाथिको विभेदका, ती श्रृङ्खलाहरूलाई पार गर्दै गर्दै आज महिलाहरू प्रतिस्पर्धा गर्ने तहमा आइरहेका छन्। नेपाली परिवेशमा कुरा गर्ने हो भने चाहे तपाईँ सेनातिरको कुरा गर्नुहोस्, चाहे चाहिँ सुरक्षातिरको कुरा गर्नुहोस्, चाहे तपाईँ निजामतीतिरको कुरा गर्नुहोस्, चाहे उद्योगी, व्यापारी, पत्रकार, कानुन व्यवसाय, यो देशको चाहिँ न्यायको फैसला गर्ने न्यायाधीशसम्मको कुरा गर्नुहोस्, हर क्षेत्रमा, राजनीतिक क्षेत्रमा मात्रै होइन, हर क्षेत्रमा महिलाहरूले नेतृत्व गरिरहेको यो सुनौलो अवसर आज हामीले देख्न पाउँदा, हामी हिजोको जुन दुःख गरिरहेको थियौँ, जति बेला महिला बोल्न सक्दैनथे, जति गरेर घरबाट बाहिर निस्कन सक्दैनथे, त्यो ठाउँबाट आज यो ठाउँमा आएर बोल्न सक्दा र नीतिगत रूपमा एउटा नीतिगत निर्णय गर्ने ठाउँमा समेत महिला पुगेको कुराले अब नेपाली समाज समान ढङ्गले महिला र पुरुषको एकाकार ढङ्गले चाहिँ समान हैसियत बनाएर हिँड्न सक्छन् भन्ने एउटा नमुना मात्रै हो। अर्को कुरा म महिलासँग जोडेर के भन्न चाहन्छु भने अझै पनि यो समाजमा पितृसत्तात्मक सोच अझै निमित्यान्न भइसकेको छैन, सकिएको छैन। त्यसकारण महिला भएकै कारणले आज चाहिँ तपाईँको राष्ट्रपतिमाथि विभिन्न खालका, यो देशको अभिभावकमाथि विभिन्न खालका आरोप प्रत्यारोप भन्न नसकिने, समाजका अगाडि बसेर बोल्न नसकिने समेतका कुराहरू बाहिर आए, त्यो के कारणले हो भन्दा म महिला भएर एउटा चिज हो, अर्को चिज चाहिँ हामीले प्राप्त गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र जुन शासन व्यवस्था थियो त्यसमा राष्ट्रपतिज्यू राष्ट्रपति जस्तो संस्था, पवित्र संस्था, जो चाहिँ साझा संस्था, त्यो माथि प्रहार भइरहेको छ र यो प्रहार भनेको फेरि पनि म जोड्न खोजेँ, यो चाहिँ हाम्रो शासन प्रणालीमाथि नै प्रहार भइरहेको छ, यो कुरा मैले बुझिरहेको छु। मैले यो सन्दर्भमा त यति जोडेँ र नेकपा एमाले महिलाहरूका हकमा एकदमै 33%को कुरालाई आउने महाधिवेशनमा लागू गरेर जान्छ र त्यो बाहेक पार्टीभन्दा बाहेक बाहिरका हरेक निकायमा, क्षेत्रमा त्यसको लागि पहल र पैरवी गर्ने पहिलो पार्टीका रूपमा छ, यति भन्न चाहन्छु। अर्को कुरा मैले के जोडेँ भने तपाईँ महिला नेत्री हुनुहुन्छ, तपाईँले स्थानीय स्तरमा नेकपाको अवस्था र केन्द्रीय राजनीतिको अवस्था के कस्तो छ, दुवै तपाईँ दुवैतिर हुनुहुन्छ अनि लामो समयदेखि राजनीतिमा हुनुहुन्छ, स्थानीय स्तरको विकास, स्थानीय स्तरको जनताले पाउने सेवा सुविधा, जनताले सहज रूपमा चाहिँ राज्यबाट पाउनुपर्ने सेवा सुविधाबाट कति लाभ लिए भन्ने कुरा, नेपालगञ्ज आफैमा पनि एउटा औद्योगिक नगरी हो, सिङ्गो चाहिँ सुदूरपश्चिम क्षेत्र, त्यसपछि कर्णाली क्षेत्र र लुम्बिनीको आधा भागको एउटा मुटुको रूपमा नेपालगञ्ज हामीले चिन्ने गर्छौँ। नेपालगञ्जको एउटा म के स्मरण गर्न चाहन्छु भने हामीले लामो समयदेखि औद्योगिक
चाहिँ नमुनाको रूपमा यो क्षेत्रलाई डेभलप गर्नुपर्छ भनेर राजनीतिक दलहरूले अगाडि बढाइरहेको कुरा अहिले अलिकति फितलो भएको छ। किन फितलो भएको छ भन्दा जसरी उद्योग व्यापार यहाँ चाहिँ हाम्रो यति धेरै चाहिँ औद्योगिक क्षेत्र छन् यिनीहरूको एकदमै डेभलप भएको भए हामी चाहिँ मान्छेको आवत जावत हरेक हिसाबले चाहिँ यो एरियाका विदेश जान त्यही तपाईँले देख्नुभयो लामबद्ध भएर यस्तो कोरोना भाइरसको चाहिँ सङ्क्रमणको बेला पनि घरभित्र बस्नुपर्ने परिस्थितिमा पनि नेपाली युवाहरू हाम्रो क्षेत्रका युवाहरू झोला बोकेर विदेशमा आफ्नो चाहिँ 2 रुपियाँ पैसा कमाउनको लागि विदेशिनु जानु परेको छ। यहीँनिर हाम्रो नाकाबाट गइरहेको हामीले देखिरहेका छौँ। दुःखको कुरा ती युवालाई हामीले यही व्यवस्थापन गर्न सक्थ्यौँ, हजारौँको सङ्ख्यामा हामी चाहिँ रोजगारीको अवसर दिन सक्थ्यौँ। त्यस कारण नेपालगञ्ज स्थानीय स्तरको विकास म नेपालगञ्जकै भएको हुनाले यो कुरालाई जोडेको यो क्षेत्रको कुरा जोडेको पूर्वतिर ठुला ठुला उद्योग धन्दाहरू एकदमै अगाडि बढिरहेका छन्। नेपालगञ्जमा चाहिँ हामीले राजधानी बनाउने कुरा पनि उठायौँ। यो नेपालगञ्जको बाँकेको विकासको मेरुदण्डका रूपमा औद्योगिक विकास हुनुपर्छ, त्यसको लागि राजधानी यहाँ चाहिन्छ। संघीयता आइसक्यो, संघीयता आइसके पछाडि बुटोल होइन, बुटोलमा अस्थायी राजधानी। मलाई लाग्छ कि नेपालगञ्जै एउटा यस्तो ठाउँ हो कि कुनै पनि आन्दोलन हुँदाखेरि जग नै हाल्ने नेपालगञ्ज हो, बाँके नै हो। तर चाहिँ उपलब्धि संहिताको उपलब्धि के पायो त? केही पनि पाएन जस्तो देखियो, किनभने संहिताको अभ्यासमा त गयो, देश गयो। तर चाहिँ तपाईँकै यो सन्दर्भलाई मैले जोडेँ, नेपालगञ्जलाई तपाईँको पार्टीले र तपाईँको सामान्य प्रधानमन्त्रीजीबाट हुने कुराहरू किन भएन? म तपाईँलाई भन्न चाहन्छु, नेपालगञ्ज मात्रै होइन, संहिता सफल होस्, विश्वमा संहिता भएका धेरै देशहरू छन्। ती देशहरू अहिले पनि इस्टाब्लिस हुन सकिरहेका छैनन् संहिताको हिसाबले। नेपाल यस्तो पहिलो देश हो जुन देशमा संहिताको इलेक्सन भएको आज 4 वर्ष मात्रै भएको छ। तपाईँ हामी संहिताको खाकामा गएका नागरिक आज हाम्रो प्रदेश सरकार हाम्रो चाहिँ स्थानीय सरकार भनिरहेका छौँ यति सफल ढङ्गले अगाडि बढिरहेको मुलुकभित्र पर्दछ। तपाईँले हेर्नुभयो भने हामीले चाहिँ केही नभएको प्रदेश सरकारलाई व्यवस्थित बनायौँ। स्थानीय तहमा धेरै कुराको अभाव थियो। हामी 20-24 वर्षसम्म स्थानीय पालिकाहरू जनप्रतिनिधि नभएर शून्यतामा थिए। त्यस्तो अवस्थादेखि गुर्जेको स्थानीय चाहिँ सरकार अहिले एउटा ढङ्गले सरकारका हरेक खालका विकासका बजेट कहाँबाट आछन् भन्दा केन्द्रबाट सिधै तपाईँको स्वायत्त बनेको छ। न स्थानीय सरकार त शक्तिशाली सरकार बनेको छ। जब हरेक दुःख सुख जनताको के घर घरमा सिंहदरबार, टोल टोलमा सिंहदरबार, वार्ड वार्डमा सिंहदरबार, गाउँ गाउँमा सिंहदरबार, तर जनताले वास्तवमा अहिलेसम्म अनुभूति गर्न सकेको छैन। किनभने पहिला धानु पर्थ्यो जिल्ला प्रशासन, नगरपालिका, मालपोत, तर अहिले पनि धाउनु परिरहेछ उनीहरूलाई त्यही वडामा 5 पटक 10 पटक, किन जनप्रतिनिधिको प्रभावकारिताका सवालमा काम गर्ने शैलीहरू चाहिँ त्यो मिलिन लागेको अवस्था छ। र त्यो कार्यविधिहरूका कुराहरू छ, कानुनका निर्माणका प्रक्रियाहरू त्यहाँ अहिले हेर्नुहोस्, तपाईँको विवाह दर्तादेखि लिएर होइन त्यस्तो थुप्रै जटिलताहरू छ कानुनमा, जुन व्यवस्था छ हुँदा हुँदै पनि स्थानीय तहमा त्यो प्रभावकारिता भइरहेको अवस्था छैन। अनि तपाईँहरूकै पार्टीले, तपाईँ सबै राजनीतिक दलका नेता नेत्रीहरूले उठाउँदै आएको मुद्दा हो कि गाउँ गाउँमा सिंहदरबार, टोल टोलमा सिंहदरबार, घर घरमा सिंहदरबार, सबै सुविधा सिंह अब चाहिँ घरमै पाइन्छ, वार्डमै पाइन्छ, टोलमै पाउँछ, गाउँमै पाइन्छ भन्छन्। तर चाहिँ अब त्योभन्दा पहिलाको सिंहदरबार भन्दा अहिलेको सिंहदरबार कठिन रहेछ जनताको लागि, अनुभूति गरिरहेछ नि त के समस्या हो त्यो। तपाईँहरूले पनि गाउँ गाउँमा हिँड्नु भएको छ, तपाईँ एउटा के अरे केन्द्रीय युवा कमिटीको अध्यक्ष पनि हुनुहुन्छ होइन, तपाईँहरूको कमिटीले काम पनि गर्दैछ त्यो विषयमा। कानुनी हिसाबले धेरै कानुनहरू बने, स्थानीय पालिकाले कानुन बनाए, संहिता पछि बनेका सरकार, प्रदेश सरकारले धेरै कानुन बनाए, सङ्घीय सरकारले धेरै कानुनहरू बनाए, यो बिचमा तिनैवटा सरकारले यति धेरै जनताका पक्षमा बनेको संविधानलाई चाहिँ पुरा गर्नको लागि, पूर्णता दिनको लागि कानुनहरू बने। यी कानुनहरू मैले फेरि पनि भन्दैछु, जति कानुनहरू बने, जति संविधान त व्यवस्था भएका चिजहरू आए, यी चिजलाई फेरि पनि व्यावहारिक रूपमा लैजानको लागि केही
कमी भएकै छ, व्यावहारिक रूपमा कमी भएको छ, यसलाई पूर्णता दिन सबै निकाय चाहिँ त्यत्तिकै जिम्मेवार हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यसकारण तपाईँहरूको यो टेलिभिजन मार्फत म के भन्न चाहन्छु भने हामीले संहिता ल्याउनका लागि जति मेहनत गऱ्यौँ यसलाई सस्टेन गर्न र दिगो बनाउन, यसलाई पूर्णता दिन, यसलाई राम्रो बनाउन, कार्यान्वयन गर्नका लागि त्यति नै जिम्मेवार बनाऊ। सम्पूर्ण क्षेत्रमा लाग्ने चाहिँ हामी नागरिकहरू जो जो जुन तहमा जिम्मेवार छौँ त्यही त्यही तहमा लागौँ, यो अनुरोध गर्न चाहन्छु। मैले तपाईँलाई अलिकति विकासको कुरा अघि चाहिँ तपाईँले जनतालाई केही भएन सिंहदरबार घर घरमा भन्ने कुरा भन्नुभएको थियो, म नेपालगञ्जकै परिवेशमा के भन्न चाहन्छु, तपाईँले हेर्नुभयो हिजो कोल्पुरबाट नेपालगञ्ज आउन कस्तो अवस्था थियो। तब एउटा सामान्य विकास त बाटो मात्रै होइन, हुन त विकास घर मात्रै हुन होइन त होइन, तर पनि चेतना स्तरदेखि सबै कुरा चाहिँ विकासभित्र पर्दछन्। हामी जनताको चेतना स्तरको डेभलपसँगै भौतिक पूर्वाधारको विकास पनि सबै विकासभित्र पर्दछन्। त्यसकारण आज तपाईँ हेर्नुहोस् विकास भनेको के, हिजो यो देशमा सानो कुराको रोग लाग्दा पनि कहाँ जानु पर्थ्यो, के जानु पर्थ्यो, हामीले दौडेर हाम्रो सिमाना पारी छिमेकी राष्ट्र के अरे दिल्ली जानु पर्थ्यो, लखनऊ जानु पर्थ्यो। अहिले हामी यही नेपालगञ्जको एउटा स्वास्थ्य क्षेत्र मात्रै हेरौँ, भेरी अञ्चल हिजोको भेरी अञ्चल अस्पताल अहिलेको भेरी अस्पताल सङ्घीय सरकार अन्तर्गत पर्दछ, कति धेरै चाहिँ तपाईँको हामी जस्ता आम नागरिक सर्वसुलभ ढङ्गले उपचार गर्न यहीँनिर पाइरहेछौँ सेवा सुविधा। हामी कहीँ काठमाडौँ पनि धाउनु परेको छैन, हामी दौडेर हाम्रो चाहिँ छिमेकी राष्ट्रको नजिक पनि जानु परेको छैन। त्यस्तै गरी म शिक्षाको कुरा हेर्छु, शिक्षामा हाम्रा ठुल्ठुला कैयौँ वर्षौँ वर्ष अगाडि चाहिँ स्थापना भएका क्याम्पसहरू मैना बहुमुखी क्याम्पस जस्ता, कोलपुर क्याम्पस जस्ता, यस्तालाई व्यवस्थित गर्न, शैक्षिक संस्थालाई राम्रो बनाउन यो सरकारले ध्यान दिएको छ। त्यस्तै गरेर स्वास्थ्य शिक्षा तपाईँको विकासका कुरा गरौँ भने यही नेपालगञ्ज हिजो एउटा नाली नभएर हिलाम्मे तपाईँ हाम्रा घर डुबेका 3 वर्ष अगाडि 4 वर्ष अगाडि हामी नेपालगञ्जवासीका घर डुबेर माथिल्लो तला हुने मान्छे मात्रै सुरक्षित हुन्थ्यो, तल्लो तला मात्रै एउटा एक तले घर हुने मान्छे असुरक्षित हुन्थ्यो। आज यो नेपालगञ्जमा नेपाल सरकार म सम्झिन चाहन्छु अहिलेको पछिल्लो भन्दा अघिल्लोचोटि केपी ओली चाहिँ प्रधानमन्त्री हुँदा सम्माननीय प्रधानमन्त्रीज्यूले एसियाली विकास बैङ्कको ऋण लगेर पूर्वदेखि पश्चिमसम्मका, हामीले नेपालगञ्जको मात्रै कुरा नगरौँ, पूर्वदेखि पश्चिमसम्मका 7-8 यस्तो सहरहरू तराई जोड्ने चाहिँ बाटाहरूलाई एडिबी मार्फत एडिबीको कार्यक्रम मार्फत ती सडक सञ्जालहरूलाई व्यवस्थित गर्नुभयो, जसको रिजल्ट अहिले हामीले नेपालमा देखिरहेका छौँ। म अन्य ठाउँको कुरा गर्दिनँ, जसको रिजल्ट आज कोलपुरबाट जमुना चौकी जाँदाखेरिको बाटो हेर्नुहोस्, आज नेपालगञ्जको नगरपालिकाबाट हामीले सबै ओडातिर जाने बाटाहरू हेर्नुहोस्, यी सबै पिच भएका त्यतिखेर एडिबीको कार्यक्रम अन्तर्गत आज पुरा भए। त्यस कारण विकास भनेको हाम्रा घर अगाडि पनि कतिपय ठाउँहरू त त्यस्तै अवस्था छ त, सबै पुगेको अवस्था छैन त, कतिपय ठाउँहरूसँग भन्दा पनि अब त्यो हामीले पनि हेरिरहन्छौँ बेला बेला, त्यो त्यति अहिले भएको अवस्था छैन तर पनि हुँदैछ भनौँ न। मैले भन्न खोजेको त्यो त अलि ठुलो स्केलको कार्यक्रम थियो, त्यति भयो। अब म नेपालगञ्ज उपमहानगरपालिकाको हकमा के भन्न चाहन्छु भने तपाईँले भने जस्तै कतिपय विकासका केही कामहरू बाकी होलान्, गर्नु पऱ्यो त, धौल शमशेर यहाँ यो उपमहानगरपालिका जनताको अभिमान लिएर जानुभएको जनप्रतिनिधि यहाँ हुनुहुन्छ, उहाँले सरकारबाट चाहिँ हालिएका बजेटहरू सही सदुपयोग गर्नु पऱ्यो। आज चाहिँ यो पालिका तपाईँको भ्रष्ट मुक्त हुन सक्नु पऱ्यो, अहिले पनि कुराकानी आइरहेका छन् तल तल, यही क्षेत्रबाट जितेका माननीयहरू चाहिँ जिम्मेवार हुनु पऱ्यो, जनताले जब अभिमान दिएर पठाएका छन्, सिङ्गो केन्द्रीय सरकारलाई घचघचाउने काम त यहीँबाट जितेका जनप्रतिनिधिले मेयरले गर्नु पऱ्यो, उपमेयरले गर्नु पऱ्यो, वडा अध्यक्षले गर्नु पऱ्यो, र ल्याइएको बजेट सही सदुपयोग गर्नु पऱ्यो भन्ने कुरा पनि म भन्न चाहन्छु। अब त उहाँहरूको कार्यकाल पनि यो अन्तिम बजेट पनि अन्तिम भइसकेको छ जस्तो लाग्छ मलाई, त्यसकारण हिजो 3-4 वर्षमा उहाँहरूले के गर्नुभयो त्यसको कुरा चाहिँ सम्बन्धित यो चाहिँ नगरको प्रमुख उपप्रमुखले भन्नु होला, त्यसको जवाफ दिनु होला जनतालाई, जनताले त्यसको चाहिँ अबको राजनीतिक अवस्था के छ नेकपाको? नेकपा भन्दा नि नेकपा एमालेको कुरा हो, हामी एकदम ढुक्क छौँ। नेकपा एमालेलाई आम नेपाली जनताले, युवाले, महिलाले, गरिब दुखी, जो चाहिँ भूमिहीन, यी सबै
मान्छेले माया गरेका छन्। आज जनप्रिय पार्टी कसरी बनेको छ भन्दा, आज माधव नेपाल आदरणीय कमरेड हिजो हाम्रो पार्टीको चाहिँ नेता हुनुहुन्थ्यो, आजबाट हामीसँग हुनुहुन्न। तर बाहिर यो केही केही कुरा भन्नेलाई यसमा हामी कुनै कुरा पार्टीबाट बाहिरिनु हामीलाई दुःख लागिरहेछ। तर हामी फेरि पनि कमजोर के मानेमा छैनौँ भने, केपी ओली नेतृत्वको पार्टी चाहिँ शक्तिशाली रूपमा अगाडि गइरहेको हुनाले नेपाली काङ्ग्रेस, नेपाल कम्युनिस्ट पार्टी, माओवादी केन्द्र, जनता समाजवादी पार्टी लगायतका यावत पार्टीहरू एकजुट हुनुको पछाडि केपी ओली चाहिँ सही ढङ्गले अगाडि बढ्नुभयो। अब केपीले यो देशमा चाहिँ केही गर्नुहुने भयो भन्ने चाहिँ हाम्रो देशमा विकासको एउटा त्यस्तो सपना देख्ने मान्छेलाई सही नसक्ने कुरा हिजोदेखिको ट्रेन्ड छ। हिजो विगतमा हामीले भन्यौँ बिपी कोइरालालाई के गरे काम गर्न दिएनन्, अर्को कसलाई के गरे काम गर्न दिएनन्, राणाकालीन व्यवस्थामा पनि चाहिँ काम गर्ने मान्छेलाई सबैको घेराबन्दी हुन्छ भन्थे। त्यसकारण अहिलेको लोकतान्त्रिक पद्धतिमा पनि केपी ओली साँच्चीकै जनताको प्यारो बन्न सक्यो, विकासको सपना देख्न सक्यो। त्यसकारण केपी ओलीलाई घेराबन्दी गरेर एक्लो बनाउन खोजिएको हो। तर नेताहरूका यी जे अन्य पार्टीदेखि लिएर अहिले अपवित्र गठबन्धन जसले चाहिँ परमादेशबाट सरकारमा आउनु भएको छ, जनादेशको चाहिँ अपव्याख्या गरेर सर्वोच्चले परमादेशबाट जारी गरेको छ, विश्वमा काहीँ नभएको एउटा स्थिति बसालेको छ, यो हामी नेकपा एमालेको तर्फबाट घोर आपत्ति र निन्दा पनि गर्दछौँ। तपाईँको यस्तो अध्यादेश त पहिला ओलीजीले पनि ल्याएको थिएँ त, यो दुवा सरकारले मात्र ल्याएको होइन, पहिला पनि अध्यादेश आएकै हो, आएर फिर्ता भएको अवस्था थियो होइन। अध्यादेश तपाईँले भन्नुभएको अध्यादेश चाहिँ अस्ति मात्रै नेपाल सरकारले पार्टी फुटाउनका लागि दलीय उसको लागि ल्याइएको, विभाजनको लागि ल्याइएको जुन छ, हिजो पास पनि राष्ट्रपतिज्यूबाट चाहिँ सम्माननीय राष्ट्रपतिज्यूले त्यसको चाहिँ उसको पास पनि भइसकेको छ। तर हामी यो कुराको किन निन्दा भर्सना गर्न चाहन्छौँ भने, हामी स्थिरता चाहन्छौँ, यो स्थिरताको विपक्षमा छ। हिजो त्यतिखेर भएको पनि मेरो व्यक्तिगत कुरा गर्ने हो भने पार्टीको होइन, त्यतिखेर काम गर्न नदिने र सरकारलाई चल्नै नदिने परिवेश भइसके पछाडि त्यतिखेर केपिओले त्यो कदम चालेको कुरा थियो, तर त्यो ठिक पनि भन्दिनँ म अहिले। हिजो पनि पार्टी फुटाउने कुरामा दल विभाजनमा ल्याउने कुरा बेठिक थियो, आज त झनै नेकपा एमालेलाई फुटाउनकै लागि ल्याएको जे चाहिँ यो अस्त्र प्रयोग गरियो, यो चाहिँ एमाले मात्रै फुट्दैन, भोलि सबै पार्टी फुट्ने खतरामा गइराखेका छन्। त्यसकारण पार्टी फुट्नु भनेको नेपालको लोकतन्त्र कमजोर हुनु हो, नेपालमा अस्थिरता पैदा हुनु हो, नेपाली जनताले दुःख पाउनु हो र विकासका गतिहरू रोकिनु हो। त्यसकारण यो चाहिँ एकदम घोर आपत्तिजनक र निन्दनीय छ, सरकारले तुरुन्तै एक दुई दिनभित्र फिर्ता लिनुपर्छ। हिजो केपी ओली सरकारले के मनन गर्यो भने, जनताले यो कुराहरू चाहेनन्, यो अध्यादेश लिएको कुरा देश र जनताको विपक्षमा भएको अनुभूति गरेर फिर्ता लिनुभयो। त्यस्तै आज प्रधानमन्त्री शेरबहादुर देउवाले भोलिसम्म क्याबिनेटबाट फिर्ता लिने कुरा गरे, हामी त स्वागत गरिहाल्छौँ नि। त्यसकारण कहिलेकाहीँ राज्यको राज्य संयन्त्र चलाइरहने प्रमुखहरूलाई लाग्छ कि यो ठिक थियो भने, तर बेठिक छ भनेर जनताको कुरा आइसके पछाडि सडकमा त्यो कुरा फिर्ता लिन सक्नुपर्छ। म आज यही टेलिभिजन मार्फत सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवालाई पार्टी विभाजन सम्बन्धी ल्याइएको जुन अध्यादेश छ त्यसलाई फिर्ता लिन आग्रह गर्न चाहन्छु। अनि तपाईँहरूको यो केन्द्रीय युवा कमिटीहरूको अभियान, तपाईँ अध्यक्ष पनि हुनुहुन्छ, यो सङ्गठनले स्थानीय स्तरमा के गर्दैछ? म अखिल नेपाल महिला पार्टीको सँगै अखिल नेपाल महिला सङ्घ केन्द्रीय युवा कमिटीको प्रमुख छु। अखिल नेपाल महिला सङ्घ महिलाभित्रका जति अन्याय, विभेद, अत्याचार छन् तिनलाई चाहिँ समाजबाट जरो उखेलेर फाल्नुपर्छ। यो चाहिँ समतामूलक समाज, तपाईँ र म चाहिँ प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने गरी यो समाजमा पछाडि पारिएका वर्गहरूलाई अगाडि ल्याउनुपर्छ भन्ने हिसाबले चाहिँ अखिल नेपाल महिला सङ्घ लागिरहेको छ। महिलाका अधिकार स्थापित गर्ने कुरामा, प्राप्त अधिकारहरूलाई कार्यान्वयन गर्ने पक्षमा, अहिले पनि हामी चाहिँ सानो एउटा मुद्दा मामिलाको कुरामा महिला भनेपछि त्यही के अरे कार्यले प्रमुखहरूले सुन्न नसक्ने अवस्थामा, मन्त्रीले सुन्न नसक्ने अवस्थामा, महिला भए बापत चाहिँ गरिएका कतिपय विभेदका विरुद्धमा हामी हिँडेका छौँ। र युवा कमिटी भनेको यो देशमा हामीले विगतदेखि यो देशका लागि चाहिँ आफ्ना पसिना बगाउने, आफूले त्याग गर्ने, समर्पण गर्ने हाम्रा अग्रजहरूलाई सम्मान गर्दै, अबको जेनेरेसन फेरि पनि तपाईँ मिडिया सेक्टरबाट अगाडि आउनुहोस् तपाईँ जतिको युवा, तर कस्तो भएर आउनुहोस्, कुनै पित पत्रकारिता गरेर होइन,
तपाईँ राम्रो समयको भावना बोकेर अगाडि बढ्नुहोस् र यसलाई साझा चौतारी बनाउनुहोस्। त्यस्तै हामी युवाहरू, राजनीतिमा लाग्ने युवाहरू पनि देश विकासका लागि लागौँ, जनताको भावनाका भावनालाई बोकेर हिँडौँ र महिलाहरूलाई परेका धेरै खालका विभेद छन्, कानुनी विभेदहरू पनि छन्, के अरे व्यवहारिक विभेद छन्, सामाजिक विभेदहरू छन्। यी सबै विभेदहरूलाई निर्मूल पार्नका लागि तपाईँ हामी जस्ता युवाहरू, न महिला न पुरुष, अब यो समाजमा महिला पुरुष होइन, हामी मानव हौँ, मानव अधिकारका सम्पूर्ण समान अधिकार हुन्छ। त्यसकारण मेरो अधिकार खोज्दै जाँदा मेरो कर्तव्य पनि कति हुनुपर्छ यो राज्यलाई भन्ने कुरा आजकै युवा पङ्क्तिले बुझ्न जरुरी छ। त्यसकारण आम युवाहरूलाई, त्यसमाथि पनि महिलाहरूलाई यो पङ्क्तिमा लामबद्ध गराउने, सङ्गठन मार्फत चाहिँ सङ्गठित गर्ने र जुन जुन महिलाहरूलाई जे जे विभेदकारी कुराहरू छन् तिनलाई चाहिँ न्याय दिलाउने काममा हामी लागेका लाग्ने कुरा र युवा पङ्क्ति आज चाहिँ विज्ञान प्रविधिको प्रयोग भएको छ। तपाईँ हामीले दिनदिनैका समाचार तपाईँहरू जस्ता चाहिँ टेलिभिजन रेडियो पेपरबाट सुनिरहेका छौँ कि आज विज्ञान र प्रविधिको कारणले केही केही युवा पुस्ताहरूमा देखिएको चाहिँ घटनाहरू देखेका छन्। सङ्केत मात्रै हो त्यो चाहिँ, भोलि त्यसले विकराल स्थिति ल्याउन सक्छ। त्यसको लागि हामी युवाहरू चाहिँ सबै ठाउँबाट सचेत हौँ, त्यसलाई रोक्नको लागि लागौँ हामी यिनै अभियान। समाजमा चाहिँ देखिने नराम्रा कुराहरूको चाहिँ निर्मूल पारेर हिँड्नुपर्छ। अन्तिममा गएर यो राष्ट्र निर्माणको अभियानमा मेरो अधिकार मात्रै मैले खोज्ने होइन, मेरो यो राष्ट्रलाई कति मैले चाहिँ कन्ट्रिब्युसन र मेरो जिम्मेवारी कति मैले के गर्नुपर्छ भन्ने ठाउँमा आम युवाहरूले बुझ्न जरुरी छ। यो ढङ्गबाट हामी युवाहरू अगाडि बढ्नुपर्छ। तपाईँ अब एउटा चाहिँ सामान्य ठाउँमा पनि हुनुहुन्छ र लामो समयदेखि त्यहाँ कार्यरत पनि हुनुहुन्छ, राष्ट्रपति कार्यालयमा तपाईँले लामो समयदेखि जोडिरहनु भएको अवस्था छ र राष्ट्रपतिमाथि पटक पटक प्रहार भइरहेको घटनाहरू जुन छ र उहाँमाथि आरोप लाग्ने अवस्था छ, यो कारण के रहेछ? वास्तवमा महिलामाथि विभेद भएको अवस्था छ कि यो आरोप र के अरे प्रहार भइरहेको अवस्था, कारण के रहेछ त? ए एकदमै आशिषजी, यो देशको सर्वोच्च निकाय, यो देशको अभिभावक कार्यालय, राष्ट्रपति कार्यालय, सम्माननीय राष्ट्रपतिज्यूसँग म लामो समयसँगै बसेर काम गर्ने अवसर पाएँ र नजिकबाट राज्य संयन्त्रका अङ्गहरूलाई पनि बुझ्ने अवसर पाएँ र जहाँसम्म राष्ट्रपतिज्यूको कुरा छ, राष्ट्रपति आफै चाहिँ व्यक्ति नभई संस्था हो, एउटा गरिमामय संस्थामाथि तपाईँहरू जस्ता हजारौँ मिडियाले पनि यो एडभोकेट गर्न जरुरी छ कि यो कुनै व्यक्तिलाई लाञ्छना लाउने ठाउँ होइन। राष्ट्र भनेको, राष्ट्रको प्रमुख भनेको हामी सबैको अभिभावक हो, जसलाई हामीले नै साझा बनाउन सक्नु पर्दछ। उहाँ साझा मान्छे हो, साझा संस्था हो र आज सम्माननीय राष्ट्रपतिज्यूप्रति जे खालका लाञ्छना, जे खालका शब्दहरू, जे खालको राजनीतिक युगका रूपमा हेर्ने कुरा, राजनीतिक आँखाले हेर्ने कुरा गरियो, त्यो चाहिँ एकदमै आपत्तिजनक र खेद गर्न लायक कुरा छ। जुनसुकै पार्टीका नेताहरूले गर्नुहोस्, हिजो सडकमा नारा लाउँदै हिँड्नुभयो राष्ट्रपतिज्यूको विपक्षमा, हो गर्नुहोस्। राष्ट्रपतिज्यूले राष्ट्रपति भएर गर्नुपर्ने कानुनी संवैधानिक कुरा केही सीमा नागेर पर जानु भयो भने कुरा उठाउन पाइन्छ। पार्टीको हिसाबले, कानुनको हिसाबले, एउटा जनताको हिसाबले अभिभावकलाई चाहिँ कुरा राख्न पाइन्छ। तर हिजो कुन पार्टीमा थियो भन्ने पूर्वाग्रहका हिसाबले र आज चाहिँ हिजोकै पार्टीसँग जोडेर राष्ट्रपति भएको भन्ने हिसाबले जोडेर राष्ट्रपतिज्यूमाथि उहाँ एउटा महिला आन्दोलनको अग्रणी व्यक्तित्व, जसले चाहिँ हामी आम नेपाली महिलाको भावनालाई बुझेर 33% अघि पनि मैले भने त्यो कुरा ल्याउनमा यति धेरै चाहिँ योगदान छ, त्यो कुरा इतिहासमा कसैले पनि बिर्सन सक्दैन, नेपाली इतिहासमा, महिला आन्दोलनको इतिहासमा। त्यसकारण राष्ट्रपतिज्यूमाथि जे खालका शब्दहरू, जे खालका आरोपहरू, जे खालका चाहिँ राजनीतिक चाहिँ आँखाले हेर्ने गरियो, यो चाहिँ साह्रै नराम्रो कुरा हो। हामीले कुनै संस्थामाथि त्यो ढङ्गले हेर्न हुँदैन। अन्तिममा म के भन्न चाहन्छु, महिला भएका हिसाबले पनि कति कुराहरू त्यसो गरिएको छ, यो चाहिँ फेरि पनि मैले चाहिँ हिजोका हामीले चाहिँ समाज परिवर्तनका कुरा गर्यौँ, त्यही आन्दोलनमा सँगसँगै हिँडेका, उहाँसँग सँगैसँगै आन्दोलनमा हिँडेका महिला राष्ट्रपति पहिलो हो, नेपालको गौरव हो, नेपालको चाहिँ इतिहास हो। हामीले दुनियाँका अगाडि आज चाहिँ भन्दाखेरि नेपालमा
पहिलो राष्ट्रपति महिला बन्नु भएको छ भनेर दुनियाँका अगाडि गर्व गरिरहेका छौँ, त्यो कुरालाई तपाईँ हामी सबै मिलेर चाहिँ त्यो संस्थालाई गरिमा बढाउनुको साटो त्यो संस्थाको चाहिँ गरिमालाई निज बनाउने खालका जे गतिविधि भए ती गतिविधि राम्रा कुरा होइनन्, त्यसले चाहिँ इतिहासमा कालो धब्बा चाहिँ उहाँहरू जो जोले गर्नुभयो उहाँहरूलाई नै लाग्छ, राष्ट्रपतिज्यूलाई लाग्दैन। त्यसकारण उहाँको चरित्रमाथि जोडियो, चरित्रमाथि जोड्नु भनेको महिला भएकै कारणले जोडिएको हो। त्यसकारण आज हामी महिलाहरू यो कुरा भन्दैछौँ कि यो देशमा राष्ट्रपति महिला हुन हुँदैन, महिला भएकै कारणले महिला राष्ट्रपतिज्यूमाथि चाहिँ प्रहार गर्ने प्रहार हुने। त्यस्तै गरी म अर्को कुरा के भन्न चाहन्छु भने एउटा महिला भएको हिसाबले अर्को यो शासन व्यवस्थाको विरुद्धमा जो जोलाई पचेन, जो जोले राष्ट्रपतिज्यूमाथि प्रहार राष्ट्रपति कार्यालयमाथि प्रहार गर्नुभएको छ, जुनसुकै संलग्न हुनुहुन्छ उहाँहरूलाई यो प्रणाली चाहिँ लोकतान्त्रिक सङ्घीय गणतन्त्र र त्यसमा राष्ट्रपति संस्था उहाँहरूलाई एकदम भारी भएको छ, उहाँहरू तुरुन्तै त्यसलाई काहीँ लगेर बिसाउन चाहने जस्ता गतिविधि उहाँहरूका चलिरहेका छन्। त्यसकारण यसरी प्रहार सिङ्गो राष्ट्रपति संस्थामाथि प्रहार भएको र प्रणालीमाथि प्रहार भएको भन्ने ढङ्गले हामीले बुझेका छौँ। तपाईँ आज हाम्रो स्टुडियोमा आएर आफ्नो सवाललाई र आफ्नो अमूल्य समय दिनुभयो र हामीले तपाईँलाई जुन मुद्दासँग सरकार राख्ने विषयलाई स्थानीय सरकारमा निम्त्याएका थियौँ त्यो विषयलाई केन्द्रित भएर कुरा गर्नुभयो र आफ्नो अमूल्य समय दिनु, तपाईँलाई त्यसको लागि म धन्यवाद दिन चाहन्छु। धन्यवाद तपाईँको मिडिया मार्फत, सम्पूर्ण दर्शकहरूलाई पनि मेरो हार्दिक नमस्कार, धन्यवाद। दर्शकबिन, आज हामीसँग हुनुहुन्थ्यो अखिल नेपाल महिला सङ्घका केन्द्रीय सचिवालय सदस्य र केन्द्रीय युवा कमिटीका अध्यक्ष हुनुहुन्थ्यो हामीसँग दीपा शर्मा। उहाँसँग हामीले नेकपा एमालेको विवाद र उहाँ नेकपा एमालेका नेतृहरूको अवस्था र लगायतका उहाँको पार्टीको अवस्था र जनमतको अभिमतको कदर उहाँको पार्टीले गर्यो कि गरेन त्यो विषयलाई सन्दर्भलाई जोडेर अहिले हिजो नै नेकपा एमाले पार्टीमा विवाद चल्दा चल्दै पार्टी फुटेको अवस्था छ त्यो विषयलाई समय सन्दर्भलाई जोडेर स्थानीयसँग सरकार राख्ने मुद्दाहरूसँग पनि हामीले छलफल गऱ्यौँ। उहाँको राजनीतिक यात्रा सुरु गरेको र अहिलेसम्म उहाँको गरेका अनुभवहरू त्यो विषयलाई हामीले तपाईँहरूको माझमा प्रस्तुत गऱ्यौँ। त्यसै क्रममा फेरि अर्को पात्रका साथ तपाईँहरूको माझमा प्रस्तुत हुनेछु, तबसम्म हेर्दै गर्नुहोला जी नेपाल एसी टेलिभिजन। हस् नमस्कार, धन्यवाद। नेपाल एसडी टेलिभिजन अब तपाईँ सँगसँगै।